यो इन्डिया टुक्राउने मनसायले नै चाहिँ यिनीहरू आइरहेछन् कि भोलि जस्तो इन्डिया टुक्राउने मनसाय भन्नु त हामीलाई चाहिँ गाह्रो रहेन किनकि शेख हसिनाकै कुरालाई हेर्ने हो भने अब इन्डियाको पार्ट बर्माको पार्ट र चाहिँ जुन बङ्गलादेशको पार्ट छुटाएर एउटा इसाई राष्ट्र बनाउन चाहिँ मलाई प्रस्ताव गरिएको थियो टुक्राउने प्रयास हो जुन मणिपुरका घटनाहरू हामीले हेऱ्यौँ जुन चाहिँ अब इन्डियामै अहिले उथलपुथलका कुरा जुन चाहिँ जुन इन्टोलरेन्सको कुराहरू भन्दा त्यहाँ विवाद गर्ने कुराहरू छन् साउथमा त्यो किसिमको विवाद सिर्जना भएको छ र छिमेकीहरू बङ्गलादेश होस् पाकिस्तान होस् उता मालदिभ्स होस् अब श्रीलङ्का होस् यो सवालमा यस्ता किसिमका कुराहरू चलेको हुनाले पनि के देखिन्छ भन्दा उनीहरूले आफूलाई हाम्रो विरुद्ध पनि यिनीहरू आउन सक्छन् भारतलाई पनि अलिकति अस्थिर बनाउने कोसिस हुनसक्छ भनी बुझ्यो भने चिन र यो भारत चाहिँ एक ठाउँमा आउन सक्छन् र नेपाल भनेको त चिन र भारत हो दुइटैको आँगन हो यदि आँगनमा असुरक्षा रह्यो यहाँ त्यस्ता किसिमका चाहिँ गलत क्रियाकलाप हुन थाले र असुरक्षा बढ्ने किसिमका सम्भावना बढ्यो भने उनीहरू चाहिँ एक ठाउँमा आएर एउटा त्यस्तो चाहिँ बिन्दुमा उनीहरू सहमति गर्न सक्छन् कि जसले अब पश्चिमाहरूलाई चाहिँ अलिकति कमजोर बनाओस् र यिनीहरू यो यहाँ हस्तक्षेप रोक्न सकियोस् त्यो सवालमा एक ठाउँमा आउन सक्छन् ती एक ठाउँ आउन सक्ने सवालहरू के हुन सक्छन् तपाईँको विचारमा जस्तो यहाँ धर्म हिन्दू राष्ट्रको कुरा छ कतिपयले राजसंस्थाको कुरा पनि गरिराखेका छन् कतिपयले निर्वाचन प्रणालीलाई सुधार गरेर प्रत्यक्ष कार्यकारी राष्ट्रपति या अर्को कुनै विधिबाट जाने हो भने त्यसरी स्थायित्व हुन्छ भन्ने प्रयत्न पनि भएको छ चर्चाहरू यस्ता पनि छन् यो ठाउँमा कहाँनिर परिस्थिति निर्माण हुन सक्छ तपाईँको विचारमा किन मैले यो सन्दर्भ जोडेको भने एकपछि अर्को हिन्दू राष्ट्रका पक्षमा दबाबहरू बढिरहेका छन् जस्तो कोटियममै साधु सन्तहरूको उपस्थितिलाई हेरौँ त्यस पछाडि भारतीय पक्षले राखेका प्रस्तावहरू हेरौँ सँगसँगै अनेकौँ बाबाहरूको भ्रमण हेरौँ उनीहरूले तयार गरेको वातावरण हेरौँ यी समग्र हेर्दा हिन्दू राष्ट्र निर्माणको बढी नै दबाब दक्षिणी छिमेकीको हो भन्ने देखिन्छ अर्कातिर अब राष्ट्रभित्रै सोचिरहेका कतिपयले यो हिन्दू राष्ट्र मात्रै भनियो भने पनि विदेशी एजेन्डा नै हुनसक्छ त्यस कारणले यहाँ हाम्रो एजेन्डा पनि हाल्नुपर्छ त्यो हाम्रो एजेन्डा भनेको राजसंस्था हो भन्ने कोणबाट राजसंस्थाबारे सोचिरहेका शक्तिहरू र व्यक्तिहरू पनि देखिन्छ अब यी दुइटै कुरालाई रोक्नका निम्ति प्रत्यक्ष कार्यकारीमा गएर एउटा खालको स्थायित्व दिनुपर्छ अलिक जनवादी टाइपको अभ्यास भयो भने यहाँनिर यो प्रणालीलाई रक्षा गर्न सकिन्छ भन्ने कोणबाट समाजवादी वैज्ञानिक समाजवादी माओवादी भन्नेहरूले सोचिराखेको पनि देखिन्छ त यस्तो अवस्थामा खोजिने विकल्प दुईवटा शक्ति केन्द्रहरू एक ठाउँ नेपाललाई बुझ्ने सवालमा आउने हो भने त्यसमा खोजिने सम्भावना कस्तो हुनसक्छ तपाईँको विचारमा होइन राजनीतिशास्त्रीको हिसाबले प्रत्यक्ष कार्यकारीको सम्भावना छैन प्रत्यक्ष कार्यकारीको सम्भावना किन छैन भने त्यो एजेन्डालाई त्यो सम्भावनालाई काङ्ग्रेसले पहिल्यै ठाडै नकार्छ किनकि ऊ त्योभन्दा एउटा चाहिँ संवैधानिक राष्ट्रपतिको पक्षमा उसले आफूलाई उभाउँदै आएछ हिजोदेखि नै काङ्ग्रेस नै अवरोध बन्छ भन्ने काङ्ग्रेस नै अवरोध बन्छ सिधै एमाले पनि समर्थन गर्दैन एमाले पनि प्रधानमन्त्री बरु चाहिँ कार्यकारी भए हुन्थ्यो भन्ने प्रकारको उसको हो झिनो स्वर तर त्यस सवालमा पनि अब ऊ स्पष्ट रूपमा त्यसरी आएको छैन त्यो सवालमा कार्यकारी राष्ट्रपति यहाँ सम्भावना छैन किन भन्दाखेरि नेपाल जस्तो एउटा चाहिँ अन्डर डेभलप कन्ट्रीमा एउटा कार्यकारी राष्ट्रपति भयो भने यहाँ चाहिँ एउटा जोइन्ट गभर्मेन्ट अथवा चाहिँ एउटा मतलब गठबन्धनको सरकार हुँदाखेरिमा त प्रधानमन्त्री यति तानासा हुने कहिले चाहिँ जुन किसिमको चाहिँ एक्टिभिटीहरू हामीले देख्छौँ अब मान्ने नमान्ने त्यो किसिमको हामीले देखाएका छौँ भने कार्यकारिणी मतलब जुन राष्ट्रपति एउटा चाहिँ एजुकेटिभ राष्ट्रपतिको रूपमा आउने भन्दा नेपाल त्यहीबाट तानासाही सुरु हुनसक्छ त्यो सम्भावनालाई काङ्ग्रेसले पनि मान्दैन एमाले पनि मान्दैन जिनो स्वरमा समाज यो चाहिँ जनता समाजवादी अथवा चाहिँ माओवादी अथवा यी सानातिना पार्टीहरूले भन्नु चाहिँ एउटा त उनीहरूको आफ्नो कुरा रह्यो तर त्यसमा त्यो आधार त्यति बलियो देखिँदैन जहाँसम्म हिन्दूको कुरो छ उनीहरूले यो चाहिँ जुन वेस्टर्न एक्टिभिटीहरू बढेको हुनाले यहाँ चाहिँ धार्मिक रूपमा पनि कन्भर्जनका कुराहरू म्याक्सिमम् बढेको हुनाले यसलाई नियन्त्रण गर्नको लागि फेरि बङ्गलादेशको पछिल्लो घटनाले त्यहाँका चाहिँ हिन्दूहरू रक्षात्मक बनेको हुनाले यो सबै इन्भाइरोमेन्टले चाहिँ हिन्दू राष्ट्रको सम्भावना बढ्या छ त्यो सवालमा उनीहरूको प्रेसर हुनसक्छ त्यो सवाल तर त्यसमा पनि के छ भन्दा एक थरी अब भारतीयहरूको पनि एक थरीको चाहिँ यो हिन्दू राष्ट्र त बनाउने तर गणतान्त्रिक हिन्दू राष्ट्रको रूपमा भन्ने किसिमको कुरो उनीहरूको एउटा धार त्यहाँ पनि छ
तर एक थरले होइन संवैधानिक मतलब एउटा राष्ट्र संस्था पनि चाहिन्छ त्यहाँ हिन्दू राष्ट्र भन्छ राष्ट्र संस्था अटोमेटिकली चाहिन्छ भन्ने समूह पनि त्यहाँ छ तिनीहरूकै पनि डिभिजन छ त्यहाँ फरक फरक प्रकारका कुराहरू आएछन् यो जोगी बाबाहरू यी लगायतकाहरूले चाहिँ राष्ट्र संस्था चाहिन्छ अटोमेटिकली हिन्दू राष्ट्र हुन साथै राजा आउँछन् भन्ने प्रकारको इन्टरप्रिटेसन पनि छ अब जस्तो त्यहाँको आरएसएस लगायतले यिनीहरूले चाहिँ एउटा हिन्दू राष्ट्र भए हुन्छ राष्ट्र संस्था नभए पनि हुन्छ भन्ने प्रकारको पनि छ त्यहाँ त्यो पनि सुनिन्छ तर यहाँ राष्ट्र संस्थाको बुढी आवश्यकतालाई जो यो संसार यो चाहिँ सबै संसारभरको शक्तिहरू खेलिरहेको हुनाले यो चाहिँ एउटा रणमैदान जस्तो भएको छ यो पश्चिमा शक्तिहरू आएर खेल्ने सारा चाहिँ संसारका शक्तिहरू खेल्ने ठाउँ भएको हुनाले यो भोलिका दिनमा अल्टिमेटली त्यो टार्गेट भनेको चाहिँ हामी नै हौँ भारत र चिन्ने हौँ अब तिनीहरूलाई चाहिँ त्यो प्रकारको खतरा हुने भएको हुनाले एउटा संवैधानिक चाहिँ राजाको रूपमा राखियो भने कूटनीतिक एउटा सन्तुलनको लागि पनि राष्ट्र संस्था आवश्यक छ भन्ने सवालमा भारत र चिनको बिचमा एउटा समझदारी बन्ने सम्भावना छ तर त्यसलाई त्यही किसिमको एजेन्डाको रूपमा यिनीहरूले यहाँ उठाउन सकेका छैनन् यहाँ त त्यसरी डिभिजन भएको छ यहीँ पनि डिभिजन छ कि जस्तो कोही हिन्दू राष्ट्र मात्रै भन्दा छन् कोही राष्ट्र संस्था सहितको भन्दा छन् कोही राष्ट्र संस्था मात्रै भन्दा छन् राष्ट्र संस्था माग्नेहरूको पनि बिचमा विभाजन छ उनीहरू पनि अब यहाँ केही भएकै छैन उनीहरू आफ्नो पोजिसन कहाँ भनेर खोज्न थालेका छन् त्यो चाहिँ जुन अब कस्तो भन्दाखेरि अब आफ्नो स्वार्थ मेरो स्वार्थ के पुरा हुन्छ भन्ने सवालमा मात्रै भएको हुनाले एउटा चाहिँ विचारगत रूपमा एउटा त्यसलाई सैद्धान्तिक रूपमा यो चाहिँ सिद्धान्त हो है यो तन्त्र हो अथवा एउटा मतलब इज्म हो भन्ने प्रकारले नभनिकन पनि मलाई के फाइदा हुन्छ भने हुनाले मात्रै यो कमजोर भएको हो राष्ट्र संस्थाको सवालमा चाहिँ इन्डिया र चाइनाको बिचमा सहमतिको सम्भावना चाहिँ बन्न सक्छ यो मिटिङ पोइन्ट बन्न सक्छ यो राष्ट्र छ यो हिन्दू राष्ट्र एउटाको एजेन्डा स्थायित्व एउटाको भयो भने त मिल्ने नै भयो फेरि होइन यो सम्भावना के हो भन्ने एउटा तपाईँको दृष्टिकोण यसलाई कसरी हेर्नुहुन्छ भन्ने हिसाबले मैले यो जिज्ञासा राखेको थिएँ अर्को सन्दर्भ जसरी यो यो परिस्थिति छ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र यहाँ उत्पन्न स्थितिबारे जो हामीले समीक्षा गऱ्यौँ त्यस्तो स्थिति हुँदा के यिनी दलहरूभित्रैबाट समाधान खोजिन्छ या अर्को वैकल्पिक शक्ति या वैकल्पिक शक्तिको नेतृत्वमा यी भूमिकाहरू तयार हुनेछन् के देख्नुहुन्छ होइन अहिले देखिएको शक्तिहरू त पुरै त्यस्तो किसिमको यसले धानिहाल्छ यो प्रकारको उदयमान शक्ति यसले चाहिँ गर्छ भन्ने देखिएन जस्तो हामीले नयाँ आएको शक्तिहरूलाई हेर्ने नयाँ शक्तिमा पनि त्यो विश्वासै देखिएन नयाँ शक्तिमा त झन् यति विवाद देखियो जुन पछिल्लो समय तपाईँले सुनिहाल्नुभयो चाहिँ जुन महासचिवले चाहिँ त्यहाँ निलम्बित महासचिव भनौँ न मुकुल ढकाल उहाँले त च्यालेन्जै गर्नुभयो चाहिँ रवि लामिछानेलाई तपाईँका पासपोर्टका पान्ना पान्ना चाहिँ तपाईँ सार्वजनिक गर्न तयार हुनुहुन्छ चुनौती दिनुभयो के हो त त्यो किसिमको कुराहरू अथवा उहाँको नागरिकता सवालमा त्यसै च्यालेन्ज गर्नुभयो उहाँ विवादमुक्त हुनुहुन्न त्यहाँको सभापति नै विवादमुक्त उपसभापति पनि विवादमुक्त हुनुहुन्न त्यो भएको हुनाले यिनीहरूले हाँक्लान् अथवा यो शक्ति आउला भन्ने देखिएन अर्को शक्ति त्यस्तो साना नयाँ पार्टीहरू आएकोमा त्यो पुरै मास मोबिलाइज गर्न सक्ने सम्भावना छैन जनता त आखिर जे भए पनि पार्टी भए पनि यिनै हुन् नि त जसले होल्ड गरेका छ सबै धेरै पार्टीहरूलाई भनौँ न मतको आधारले हामीले मान्ने हो भने काङ्ग्रेस र एमाले नै ठुलो पार्टी हो माओवादी अलिकति छुट्टै होला रेडिकल पार्टी होला उसले चाहिँ भोलि चाहिँ जनवादका कुरा गर्ला अथवा के गर्ला त्यो त हुन्छ प्र्याक्टिसमा त त्यो पुरा चाहिँ कस्तो भयो त भन्दाखेरि सम्झौतावादीमा गइसक्यो उसको सैद्धान्तिक निष्ठा विचारको हिसाब किताबले उसले त अब केही गर्न सक्ने अवस्थै छैन उनीहरूको पार्टीभित्रको पनि त्यति ठुलो विभाजन देखिसक्यो अहिले पछि आएछ नि सतहमा जस्तो प्रचण्ड र जनार्दनको बिचमा आएको त्यो एउटा सानो आएको झिल्को त्यो झिल्कोले पार्टी नै फोड्न नै सक्छ त्यो अवस्था जुन आयो त्यो आएको हुनाले त्यो पार्टीबाट पनि त्यति आशा गर्न सकिएन जहाँसम्म काङ्ग्रेस एमालेको कुरो छ काङ्ग्रेस एमालेभित्र चाहिँ सानोतिनो आवाजहरू आफ्नै नेतृत्वप्रति पनि आउनु थालेको छ अब जस्तो अस्ति केही दिन अगाडिको तपाईँको सदनको कुराहरू सुन्नुभयो भने अब जुन चाहिँ नेकपा के अरे नेपाली काङ्ग्रेसका महामन्त्रीहरू दुईवटा विश्वप्रकाश र गगन थापाको अभिव्यक्तिलाई हेर्ने हो भने आफ्नो नेतृत्वप्रति डायरेक्ट इन्डायरेक्ट यतापट्टि नेकपा एमालेका अध्यक्ष अथवा प्रधानमन्त्री केपी ओलीलाई देखाएर भनिएको भए पनि त्यसको सिधा निशाना चाहिँ देउबा हुनुहुन्छ अहिले काङ्ग्रेसभित्र पनि त्यो किसिमको एउटा उकुसमुको सुरु भएको छ जस्तो देखिन्छ यो सबै सम्भावनाहरूलाई हेर्ने हो भने के हुनसक्छ भन्दा यिनै पार्टी मध्येबाटै कुनै एउटा पार्टी जन्मियो भने त्यो सम्भावना छ त्यो आउनसक्छ अथवा अरू कुनै नयाँ पार्टीको रूपमा आएर ठोस एजेन्डा लिएर आउनु पऱ्यो कि अहिले कस्तो भन्दाखेरि राष्ट्रलाई हाँक्न सक्ने किसिमको लिडर सबैलाई स्वीकार्य हुने लिडर
त्यस्तो लिडरको उदय छैन. यहाँ चाहिँ असाध्यै खाँचो अहिले लिडरको देखियो कि. लिडर के भयो त भन्दाखेरि कसैलाई हेर्नु फलाना भन्नुभयो. अहिले देखिएका लिडरहरूलाई हेर्नु भने कोही पनि भ्रष्टाचार मुक्त छैन, कोही पनि विवाद मुक्त छैन, त्यसले देश कसरी आँक्छ त्यो हिसाब किताब देख्दा त्यस्तो किसिमको मान्छे जसले आयो एउटा वैकल्पिक नेतृत्व दिन सक्ने गरी लिडर आयो भने त्यो नयाँ बन्न सक्ने सम्भावना प्रचुर छ. किन त यो यस्तैमा बन्ने हो. त्यो मास मोबिलाइज भएर आयो आउन पनि सक्छ, अथवा अन्य हिसाब किताबले पनि पार्टी गठन भएर पनि आउन सक्छ. त्यसरी आयो भने त्यो सम्भावना छ कि उनीहरूकै पार्टीभित्रबाट विद्रोह गरेर पनि अर्को प्रकारको आउन सक्छ. यो दुईवटा सम्भावना चाहिँ छन्, तर आउने त पर्छ नै. 84 कुनै पनि हिसाब किताबले कि यी दुईवटा पार्टीमध्येबाट कुनै एउटा चाहिँ त्यस्तो किसिमको फोर्स नेपाललाई माया गर्ने, नेपालको लागि चाहिँ भोलि सोच्ने खाले, म चाहिँ यो क्षमता छ मसँग भन्ने प्रकारको नेता त्यहाँ देखिन सक्नु पऱ्यो. उसले एजेन्डासहित आउनु पऱ्यो कि यो एजेन्डासहित आउनु पऱ्यो. हामीले चाहिँ यो कुटनीतिक हिसाब किताबले पनि यो सबै देशहरूलाई समेट्न सक्छौँ. हाम्रो कुटनीति यस्तो हुन्छ, भारत होस्, पश्चिमा शक्ति होस्, चिन होस्, अहिले देखेको त हामीले त तिनवटा शक्ति छ नि त यहाँ. तिनवटा शक्तिले खेलेको हिसाब किताबले हामी देख्छौँ. त्यो हिसाब किताबले सबै तिनवटा शक्तिलाई ब्यालेन्स गरेर हामी शासन गर्न सक्छौँ भनेर कसैले त्यस्तो ठोस एजेन्डासहित आयो भने त्यो पार्टी बन्न सक्छ, यिनै पार्टीमध्येबाट अथवा नयाँ पार्टीबाट. त्यो सम्भावना चाहिँ छ, तर अहिले देखेकाबाट चाहिँ देश हाँक्ने र एउटा वैकल्पिक रूपमा चाहिँ नेतृत्व गर्न सक्ने सम्भावना छैन. किन सर, यो सन्दर्भसँगै अब यो जुन खालको सम्भावना नभएका शक्तिहरू अहिले हामीले हाम्रा शासक भइराखेका छन् र अहिलेको गणितमा उनीहरूको एउटा खालको भूमिकाले पटक पटक अस्थिरताका सत्ता अदल बदलका खेलहरू पनि भइराखेका छन्, यिनीहरूको गन्तव्य चाहिँ कस्तो हुन्छ त त्यस बेला यी दलहरू के गर्छन्? अहिले यिनीहरू यो चक्रमा जसरी फसेका छन्, यिनका गन्तव्य, भावी गन्तव्य र अस्तित्व चाहिँ कस्तो देख्नुहुन्छ? अब 84 पछिको सबैलाई 84 चिन्ता छ अहिले. अब 84 अर्को खालको पोजिसन बन्न सक्छ भन्ने तपाईँको आकलन छ. त्यस्तो अवस्थामा यी दलहरूको अहिलेको नेताहरूको राजनीतिक भविष्य चाहिँ कस्तो खालको हुने देख्नुहुन्छ? यस्तो छ, यिनीहरूको भविष्यलाई अहिले हामीले हेर्ने हो भने के देखिन्छ भने राष्ट्रिय र अन्तर्राष्ट्रिय दुईवटा परिस्थितिहरूलाई हेर्नुपर्ने हुन्छ. एउटा नेपालको सवालमा हेर्नुहुन्छ भने नेपाल अहिले आर्थिक रूपमा पनि सबल छैन, यहाँका कुनै क्षेत्रहरूले फङ्सन गरेका छैन. मैले किन यो सोधेको भने नयाँ नयाँ तिक्रमहरू गर्न खोजिराखेका छन् क्या. अब समाजवाद, अर्को ढङ्गले अब क्रान्ति, यस्ता खालका कुराहरूले जनतालाई फेरि पनि एउटा खालको भ्रमित गर्ने प्रयत्नहरू भएको हुनाले के होला भन्ने सोधेको. मैले जस्तो भन्न खोजेँ के भने अब एउटा नेसनल फ्याक्टर भनौँ, यहाँको राष्ट्रिय चाहिँ परिवेश, राष्ट्रिय परिवेशलाई हेर्दाखेरिमा पनि यिनीहरूले नेपाल राम्रो हिसाब किताबले फङ्सन गरेका छ, नेपाल आफै स्वतस्फूर्त रूपमा चलेको छ, नेपालको आर्थिक अवस्था राम्रो छ भन्ने भएको भए यिनीहरूले केही कुराहरू भन्न सक्थे र यो नेपालकै सन्दर्भमा मेल खान्थ्यो. अब नेपालको आर्थिक अवस्था अहिले कुनै पनि हिसाब किताबले चाहिँ राम्रो हिसाब किताबले चलेको छैन, विदेशीले पठाएकै रेमिटेन्सको भरमा चलेको छ. त्यो रेमिटेन्समा थुप्रिएको पैसा पनि यिनीहरूले परिचालन गर्ने यिनीहरूको हैसियत छैन. अर्कोतिर ब्याङ्कमा तपाईँले देख्नुभएको छ, हरेक दिन ब्याङ्कले त्यति ठुलो पैसा राष्ट्र ब्याङ्कमा खिचेर राखेको छ, त्यो ब्याङ्कबाट पनि पैसा परिचालन हुन सकेका छैन. भन्नुको अर्थ के भन्दा, व्यापारीहरू, उद्योगीहरू, अन्य क्षेत्रका मान्छेहरूले जसले चाहिँ यो अर्थतन्त्रलाई चलायमान गराउनु पर्थ्यो, त्यो क्षेत्रका मान्छेहरू पनि सरकारप्रति विश्वास गरिरहेका छैनन् र ब्याङ्कबाट लोन लिन पनि डराइरहेछन्. कस्तो पोलिसी आउने हो, के हो, त्यो छैन. मार्केट चाहिँ चलायमान छैन, मार्केट चलायमान नभएको हुनाले देशको अवस्था त अहिले विशुद्ध रेमिट्यान्सको भरमा चलाएको छ. रेमिट्यान्सको भरमा चलेको हुनाले यिनीहरूले अहिले हामी फेरि क्रान्ति गर्छौँ, कोसँग क्रान्ति गर्ने, के को लागि क्रान्ति गर्ने, को मान्छे पछि लाग्ने अब जस्तो पुष्पकमल दाहालले अब हामी यहाँ त्यहाँबाट फेरि जनतामा जान्छौँ के भनेर जाने. उहाँ चाहिँ जुन 64 परिवर्तनपछि आउनुभयो सरकारमा चाहिँ 3-4 सरकारमै गइसक्नुभयो, अनि त्यसपछि उहाँले आफ्नो के एजेन्डा ल्याएर आएर लागू गर्नुभयो जसले जनतालाई प्रत्यक्ष फाइदा गर्यो त, उद्योग चाहिँ खुले कि, अथवा जनताको जनजीविका अथवा मतलब उन्नत भयो कि, आर्थिक स्थिति सुध्रो कि, अब यहाँ चाहिँ युवाहरू नेपालमा रोकियो कि, यहाँ चाहिँ धेरै अवसरहरू जेनेरेट गरियो कि, केही त छैन. त्यो हिसाब किताबले उहाँले भन्नको लागि, विरोधको लागि आफू चाहिँ सत्ताच्युत भएकै कारणले बाहिर गएर भन्नु एउटा कुरा रह्यो, एउटा अन्तर्राष्ट्रिय मतलब राष्ट्रिय रूपमा पनि यो सम्भावना छैन, किनकि नेपाल सहज रूपमा हिँडेको छैन, अहिले पनि असाध्य अस्थिरता छ, कति बेला के होला भने जस्तो आशंका तपाईँ हामीलाई पनि लाग्छ कि कसरी चल्छ त, के हो त,
सत्ता त परिवर्तन भयो, सत्ता परिवर्तन भइसकेपछि तपाईँको अङ्कगणितको हिसाब किताबले यति मत छ, 188 सिटको समर्थन छ, त्यसले गर्दा यो सरकार बलियो छ भन्न सक्नु होला। तर यो सरकारले गर्ने कुराहरू के हो त, यसले चाहिँ कहाँबाट सुरु गर्छ त, के काम गर्छ भन्ने त कुनै खाका हामीले पाएको छैनौँ। त्यसले गर्दा जनताहरू आश्वस्त हुने ठाउँ छैन, एउटा परिस्थिति। दोस्रो अन्तर्राष्ट्रिय परिस्थिति हेर्नुहुन्छ भने त्यो हामीले त्यसलाई इन्कार गर्नै सक्दैनौँ। अन्तर्राष्ट्रिय परिस्थिति यसरी विकास भएको छ, ओल्ड अर्डर नै चेन्ज हुने अवस्था एकातिर बनाएको छ। रसिया युक्रेनको वार एउटा हेर्नुहोस्, मध्य पूर्वको चाहिँ इजरायल र चाहिँ इरानको बिचको कन्फ्लिक्ट कतिखेर चाहिँ रिटालिएट गर्छ इरानले भनेर चाहिँ सोध्ने अवस्था छ। उसले तयारी गरेर बसेका छ, चिनको समर्थन छ त्यहाँ चाहिँ, मतलब हतियारहरू रसियाले दिइरहेछ, उसले तयारी गरेका छ भनिया छ। र फेरि इजरायल पनि आणविक हतियार लिएर बसेका छ, इजरायलले त्यो चाहिँ युद्धलाई अझै कसरी चाहिँ इन्लार्ज गर्ने, मतलब त्यसलाई चाहिँ अझै चाहिँ फैलाउने कसरी भनेर कोसिस गरिरहेछ, किनकि नेतन्याहु दलदलमा फँसिसकेका छन्, यी युद्ध उनले रोक्न चाहँदैनन्, जसरी जेलेन्स्कीले रोक्न चाहेको छैनन्, त्यो किसिमको अवस्था त्यहाँ छ। भोलि इनकेस त्यहाँ भड्क्यो, मध्य पूर्वमा युद्ध भड्क्यो भने अथवा हाम्रो चाहिँ नेपालीहरू त्यति ठुलो सङ्ख्यामा त्यहाँ छन्, त्यो अवस्था के होला। वेस्टगेट कुरा गर्नुहुन्छ भने भोलि यदि पुटिन रक्षात्मक भए र उनले चाहिँ कुनै नाटो राष्ट्रहरूमा चाहिँ उनले आणविक चाहिँ ड्रिल गरिरहेछन्, कति बेला चाहिँ त्यहाँ प्रहार गर्छन्, यदि रक्षा रहेन भने संसारमा अरू राष्ट्र पनि रहने चाहिँ हैसियत राख्दैनन् भनेका छन् उनले। यदि त्यहाँ कुनै त्यस्तो किसिमको ठुलो युद्ध भड्क्यो भने त्यति बेलाको अवस्था के होला, त्यो त डरलाग्दो अवस्था छ नि, हामी त त्यो ठाउँमा छौँ अहिले, यति डरलाग्दो अवस्थामा हामी हिँडिरहेछौँ। त्यसले गर्दा त्यो चाहिँ ती जमातहरू कसरी फर्किन्छन्, हाम्रो चाहिँ यो एरियामा चाहिँ त्यस्ता शक्ति राष्ट्रहरूले कसरी खेल्छन्, यहाँ चाहिँ फैलाउने कोसिस गर्छन् कि, यो त खेल्ने ठाउँ हो नेपाल, त रणनीतिक रूपमा पनि असाध्य सबैको खेल्ने ठाउँ बनेको छ, हिजोदेखि खेल्ने अवसर हाम्रो नेताहरूले दिए। त्यसले गर्दा सबै चाहिँ अहिले भारत चीन र पश्चिमा शक्तिहरूको त्रिपक्षीय भिडन त हाम्रो हामीले देखिरहेछौँ, भइरहेछ। त्यसले त कुन हदसम्म यहाँ फैलिन्छ भन्ने किसिमको कुराले पनि, अब यो यिनीहरू स्थिर भएर रहन्छन्, यिनीहरूले लामो समयसम्म यही सिस्टम चलिरहेको छ, 84 फेरि आवधिक चुनाव हुन्छ, फेरि यिनीहरूले सरकार रन गर्छन् भन्ने अवस्था त छैन। त्यसले गर्दा त्यो डरले पनि यिनीहरू संविधान संशोधन गर्नुपर्छ भन्ने किसिमको कुराहरू गरिरहेछन्। अरू कुराहरू त ठोस ल्याउन सकेका छन् यिनीहरूले, अब सतही रूपमा यिनीहरू रिकग्निसन बटुल्नको लागि चाहिँ भिजिट पठाउन थालेका छन्, परराष्ट्र मन्त्रीको अहिले त्यहाँ भिजिट, अथवा एउटा प्राइम मिनिस्टरलाई उनीहरूले भिजिट बोलाएनन् भने त्यो के मतलब, र अब त्यो बोलाइदिउँ भन्न जानुपर्ने अवस्था त छैन। त्यो अवस्था भन्नुको के हो त, रक्षात्मक हो नि त यिनीहरू, यिनीहरूमा विश्वास छैन भने हो नि त, त्यो राष्ट्रप्रति छिमेकीप्रति एउटा चाहिँ सद्भाव र विश्वास यिनीहरूले कायम गर्न नसके भनेर बुझ्नु पऱ्यो नि त हामीले। त्यो हिसाब किताबले सोच्दाखेरि पनि यो सरकार दिगो होला, यसले आवधिक रूपमा पनि चुनाव गराएर लैजाला भन्ने ठाउँ त रहेको छैन। त्यसले गर्दा जहिले पनि अस्थिर छ, त्यहीमाथि अन्तर्राष्ट्रिय परिस्थिति पनि त्यसरी नै विकास भयो भने यो सरकार जति पनि जान सक्छ, यहाँ जहिले पनि अप्ठ्यारो पर्ने अवस्था चाहिँ सिर्जना हुँदैछ। किसिम सर, यो जाँदा जाँदै हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ, अलिकति दीर्घकालीन कुरा भयो, 84 या भावी यिनीहरूको भविष्य कस्तो होला भन्ने चाहिँ दीर्घकालीन कुरा भयो, एउटा रिभोल्युसन पछिको अपोजिसन होला या कुनै अर्को खालको परिघटनाले सिर्जना गर्ने दीर्घकालीन विषयका कुरा भए। अब तात्कालिक सन्दर्भमा हेर्ने हो भने चाहिँ, अहिलेको करेन्ट खेलोमेलो हेर्ने हो भने चाहिँ, फेरि ओली ब्याक हुन्छ हुने सम्भावना, या प्रचण्ड र शेरबहादुर फेरि मिल्ने सम्भावना होइन, तत्काल यो सरकार अदल बदल हुने सम्भावना बारे चाहिँ तपाईँलाई कस्तो लाग्छ, ती सम्भावनाहरू कस्ता छन् अहिले यो खेलोमेलोभित्रको अहिलेको करेन्ट सन्दर्भ हेर्दा तपाईँ के देख्नुहुन्छ? कतिपयले ओली ब्याक हुन सक्छन् र फेरि एमाले माओवादी एक ठाउँ हुने स्थिति बन्न सक्छ भन्ने कोणबाट पनि मानिसहरू भनिरहेका छन्, अर्कातिरले के भनिरहेका छन् भने आज अब प्रधानमन्त्री हुने लाइनमा हुनुहुन्छ, त्यसकारणले प्रचण्डजीको समर्थनमा भए पनि अर्को पोजिसन बन्छ, ओलीको अरुचि जुन छ छिमेकीहरूलाई त्यस कारणले पनि अब पोजिसन चाहिँ अर्को हुन्छ, ओलीले ब्याक हुनुपर्ने कि त प्रचण्ड र शेरबहादुर फेरि मिल्नुपर्ने, त्यस्तो खालको स्थिति पनि बन्न सक्छ भन्ने कोणबाट मानिसहरू भनिरहेका छन्। हामीले अघि दीर्घकालीन कुरा गऱ्यौँ, तात्कालीन कुरा गर्दाको अहिलेको अवस्थालाई चाहिँ कसरी लिनुहुन्छ, यी सम्भावनाहरूलाई कसरी लिनुहुन्छ? जस्तो यस्तो छ कि अब पुष्पकमल दाल प्रचण्ड अथवा चिया कफी त बुढानी कण्ठमा चलिराखेकै छ प्रचण्डको, त्यो चाहिँ कति बाहिर आइरहेछ, कति नआइकन पनि चलिरहेछ होइन, ती सूचनाहरू छन्, त्यस कारणले अब यस्तो पनि हुनसक्छ भन्ने विश्लेषणहरू पनि सँगसँगै छन्। तपाईँ के देख्नुहुन्छ? तर त्यो सम्भावना तपाईँको त्यसलाई ठाडै सम्भवै छैन त भन्न सकिएन। त त्यति भन्दा भन्दै नि के हो भने,
ओल्डको हिसाब किताबले जुन चाहिँ नेपाली काङ्ग्रेसका जुन नेता हुनुहुन्छ शेरबहादुर देउवा, उहाँले चाहिँ आफूले बोलिसकेपछि त्यो कुराहरूलाई उहाँको तर्फबाट धोगाउने सम्भावना हिजो पनि देखिएको छ नि, बोलेपछि उहाँ चाहिँ अडिग हुनुहुन्छ त्यो सवाल, त्यो सवालमा उहाँलाई इमानदार नेता मानिरहेको मानिन्छ, त्यो सवालमा चाहिँ उहाँले त्यो बिट्रे गर्नुहुन्न। अहिले उहाँलाई ओलीलाई चाहिँ धक्का मारेर गएर प्रचण्डलाई चाहिँ सरकार बनाउने किसिमको कुराहरू, अब प्रचण्ड भनेको आफू सरकार बन्ने पाएन भने खुट्टा तान्न पाइन्छ कि भन्ने किसिमको कुराहरू उहाँले प्रयास गर्न सक्नुहुन्छ उहाँको। अब नितान्त यो चाहिँ के छ, नेताहरूको व्यक्तिगत चाहिँ टकराव के, अब सैद्धान्तिक रूपमा त यिनीहरू सबै एकै ठाउँमा छन्, यिनीहरू सबै एउटै ढुङ्गामा छन्, त्यो ढुङ्गामा सबै टिआरसीमा पाल पर्छ भन्ने टालिहाले, तर संशोधन संविधान संशोधन गर्नेमा कोही पनि मान्दैन, आफ्नो आफ्नो डम्बु छ, टिआरसी भनेर सबै पर्थ्यो नि त यिनीहरू, कोही पनि जोगिन नसक्ने भएको हुनाले त्यसलाई ठ्याक्कै एक ठाउँ मिले यिनीहरू, त्यो चाहिँ त्यसरी मिल्छन् भने यिनीहरू सबै सत्तापक्षी हुन्, तर मात्रै के हो त व्यक्तिगत रूपमा यिनीहरू को प्रधानमन्त्री बन्ने नभने तिमी बन्ने म बन्ने भने टक्राव हो। त्यो सवालमा चाहिँ शेरबहादुर देउवाले धोका दिनुहुन्न, अहिले नेकपा एमालेका जुन चाहिँ अहिले प्रधानमन्त्री हुनुहुन्छ केपी ओली, उहाँ पनि पुष्पकमल दाहालकै हिसाब किताबले ब्याक भएर यो गरिहाल्नु होला जस्तो देखिँदैन, पुष्पकमल दाहालको दाजुमा अलिकति स्टेबल मानिन्छ उहाँलाई पनि, त्यो सवालले हेर्दा चाहिँ यो तुरुन्तै सरकार ढलिहाल्छ फेरि अर्को संरचना बन्छ भन्ने चाहिँ मलाई लाग्दैन। अनि जहाँसम्म कस्तो हो त भन्दाखेरि, अब ल मानौँ यदि ऊ चाहिँ जुन हाम्रो आरजु राणा परराष्ट्र मन्त्री असाध्यै नेपाली काङ्ग्रेसभित्र पपुलर नेता हुनुहुन्थ्यो र उहाँलाई चाहिँ ल हामी समर्थन गरिदिन्छौँ भनेर त्यही पार्टीभित्रैकै मान्छेहरूले यसो लबिङ गरेर त्यसपछि ल यतापट्टि माओवादीले पनि गर्ने किसिमको कुरो भएको भए त्यो स्त्रीको अथवा मतलब श्रीमतीको मुहले पनि देउवा चेन्ज हुनु हो कि हुनुहुन्छ कि भनेर चाहिँ सोध्न सकिन्थ्यो भने त्यो सम्भावना त्यो माहौल पनि काङ्ग्रेस छैन छैन, पार्टी विभाजन हुने खतरा रहन्छ त्यस बेला मान्छेहरू, देउवालाई त नेतै मतलब जुन आरजु देउवालाई त नेत्रीको रूपमै मान्दैनन् नेपाली काङ्ग्रेसभित्र, अरू कैयौँले त त्यो जबरजस्ती ल्याएर आएर परराष्ट्र मन्त्री बनाए पनि सांसद बनाए पनि त्यो गगन थापा लगायतका मानिसहरू जुन छन् उनीहरूले त नेतै मान्दैनन्, त्यो नमानेको हुनाले पनि, र फेरि यो अर्को समूह जुन चाहिँ दोस्रो जेनेरेसन छ, अब गगन थापा विश्वप्रकाशहरूको के छ भने विरोध गर्छन् उनीहरूले बाहिर, जति विरोध गरे पनि त्यो पार्टीभित्र गइसकेर जब चाहिँ सेन्ट्रल कमिटीमा मिटिङ हुन्छ कुराकानी हुन्छ उनीहरूको आवाज चाहिँ त्यहाँ मसिनो हुन्छ, तिनीहरूको आवाजले त्यति मूर्त रूप लिँदैन, त्यहाँ नै त्यो चाहिँ एजेन्डा पनि बन्दैन र उनीहरूले देउवालाई डिफिट गर्ने सम्भावना पनि देखिँदैन, त्यसले गर्दा त्यो सम्भावना पनि छैन, यतापट्टि दोस्रो जेनेरेसनबाट पनि छैन, आरजुको सवालमा सर्वसम्मत हुने सम्भावना पनि छैन, देउवाले बिट्रे गर्ने सम्भावना, पुष्पकमल जस्तो एकदम पल्टु कुमार पनि देउवा होइनन्, त्यो हिसाब किताबले यो चाहिँ सरकार तत्कालै फालिएला भन्ने चाहिँ मलाई लाग्दैन, र फेरि प्रचण्डसँग पटक पटक धोका पाएको हुनाले अब आफू ब्याग भएर ओलीले फेरि प्रचण्डसँग एलायन्स गर्न जान्छन् भन्ने सम्भावना पनि छैन, र फेरि पार्टीभित्र यति टुटफुट भइसक्यो, राष्ट्रपति पनि सुरक्षित छैन, काङ्ग्रेसलाई फ्यालिदिने साथ त फेरि अर्को यो जम्मै झिना मसिना सबलाई बटुल्नु पऱ्यो, बरु त्यो हिसाब किताब त अङ्क गणित गणितीय हिसाबले त यो सरकार नै बरु अलिकति सबल छ, यो सरकारले बरु अलिकति धेरथोर केही गर्न चाह्यो भने गर्न सक्ला, हो उनीहरू अस्थिर छन्, उनीहरूको सवालमा चाहिँ अब असुरक्षा त छँदै छ, छवि राम्रो छैन, मन्त्रीहरू पनि विवादित छन्, त्यति हुँदा हुँदै पनि एउटा खालको गणितले स्थायित्वको काम गर्छ गरिरहेछ त्यसले गर्दा जोगाइरहेछ, त्यसले गर्दा तत्कालै त यही कारणले सत्ता परिवर्तन हुँदैन, अन्तर्राष्ट्रिय कारणले चाहिँ हुनसक्छ है, फेरि अन्तर्राष्ट्रिय कारणले भोलि कथम कदा चाहिँ यिनीहरूलाई कुनै केही काम गर्नको लागि चाहिँ ल्याइएको थियो अथवा यहाँ अरू कुनै चाहिँ सिर्जना गर्न परिस्थिति बनाउनैको लागि ल्याइएको थियो जस्तो छिमेकीलाई हेरेरै बनाउन ल्याइएको थियो भने त त्यो सवालमा यिनले गर्न सकेनन् भने चाहिँ विकल्प खोज्लान्, तर त्यस्तो ठाडै त्यहाँ विकल्प भइहाल्छ भन्ने ठाडो विकल्प चाहिँ देखिन्न, बरु यिनीहरूबाटै ठाडो विकल्प देखिएन, बरु यिनीहरूबाटै थ्रेड गरेर हुन्छ कि अथवा के गरेर हुन्छ यिनीहरूबाटै काम गराउने कोसिस चाहिँ त्यो शक्तिले गर्न सक्छ, एक्सटर्नल जुन फोर्स छ त्यसले गर्न सक्छ, तर यिनीहरूलाई तत्कालै चेन्ज गरेर अर्को यो हामीसँग विकल्प छ नि त यसलाई प्रस्तुत गर्छौँ भन्ने किसिमको कुरो चाहिँ देखिँदैन। हस् समय दिनुभयो, एउटा गहिरो चिरफार गर्ने अहिलेको परिस्थितिमाथि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमाथि गहिरो चिरफार गर्ने प्रयत्न रह्यो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।